फिर भी तपाईले ममाथि अनुग्रह राख्नुभयो र अहिले पनि तपाईले मलाई मतलब एउटा मृत्युबाट बचाउनुभयो। पिता परमेश्वर मेरो अब आँखा खुलिसकेछ, अब मेरो यो आँखा नाक पुरा मेरो शरीर र आत्मा म तपाईँले सोपिन्छु। उहाँहरू बस्नुभएको थियो र ट्रकले जुन ठाउँमा हिट गरेर अन द स्पोट डेड भएको चाहिँ उहाँहरू नै हुनुहुन्थ्यो र त्यहाँदेखि चाहिँ मेरो मन थियो कि एउटै आवाज निस्क्यो कि प्रभु धन्यवाद। उस बेला चाहिँ मैले एउटा प्रे गर्यो र त्यो चाहिँ एउटा कन्फेसन प्रे थियो र त्यो चाहिँ मैले कसैको पनि दबाउमा आएर चाहिँ मैले त्यो गरिनँ, त्यो मेरो आफ्नै थियो कन्फेसन। हजुर, नेपाल त अब फर्किने हो, अब आफ्नै देश हो, अरूको देशमा चाहिँ त्यति आफन्त जस्तो फिल आउँदैन कि, आफ्नो देशमा त्यो एकदमै रमाइलो हुन्छ कि, एकदम आफन्तवाला फिल आउँछ। नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ युट्युब च्यानल न्यू क्रिएसन हबमा। दर्शकबिन, न्यू क्रिएसन हब युट्युब च्यानल मार्फत प्रसारित कार्यक्रम खोज नलेजमा दर्शकबिन म रोशन रैसालीको साथमा तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। आदरणीय दर्शकबिन, यति बेला हामी कार्यक्रम खोज नलेजबाट र एकदमै महत्त्वपूर्ण भिडियोको साथमा हामी तपाईँहरूको बिचमा उपस्थित हुने जमर्को गरिरहेका छौँ। विशेष गरिकन आजको कार्यक्रममा अनि पाहुनाको रूपमा हुनुहुन्छ नेपाल रोल्पादेखि एकजना युवा र एकदम सुन्दर ह्यान्डसम युवा हुनुहुन्छ र उहाँलाई हामी आजको कार्यक्रममा स्वागत गर्नेछौँ। विशेष गरिकन उहाँको जीवन गवाई कस्तो छ त र त्यो जीवन गवाई आज हामी यस कार्यक्रममा तपाईँहरूको बिचमा लिएर आएका छौँ। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको कार्यक्रममा हामी पाहुनाको रूपमा हामी उहाँलाई यस कार्यक्रममा खोज नलेज कार्यक्रममा स्वागत गर्नेछौँ। नमस्कार हजुर। धन्यवाद छ हजुरलाई। अनि सन्चै हुनुहुन्छ? हजुर हजुर, म एकदम सन्चै छु। अनि एकदमै हेर्नमा सुन्दर देखिराख्नु भएको छ र यसको विषयमा पनि हामी कुराकानी गरौँला अहिले। र विशेष गरिकन तपाईँ नेपालको रोल्पादेखि हुनुहुन्छ हजुर, र आफ्नो परिचय अनि दर्शकहरूलाई बताइदिनुहोस् नि। हुन्छ, जेमसे सबैजनालाई, मेरो नाम चाहिँ अभिषेक हो, अभिषेक घरती मगर। अनि मेरो चाहिँ जन्म रोल्पा नेपालमा भएको, तर म चाहिँ मेरो पढाइ लेखाइ र बसाइ चाहिँ मनाली भन्ने एउटा हिमाचल प्रदेश जो इन्डियामा छ, मेरो चाहिँ सबै बसाइहरू चाहिँ त्यहाँ भएको हुनाले चाहिँ मेरो अलिकति भाषामा फरक फरक होला। अनि हजुर हजुर, भनेपछि तपाईँ नेपालको मान्छे, इन्डिया जानु? हजुर हजुर हजुर। तपाईँको परिवार, आमा बुबा सबै इन्डियामा अहिले बस्नुहुन्छ? हजुर हजुर। अनि हजुरको जीवन गवाई धेरै दर्शकहरूले हेर्न चाहनुहुन्छ र सुन्न पनि चाहनुहुन्छ, तपाईँको जीवन गवाई छोटो बताइदिनुहोस् न, कसरी चाहिँ तपाईँको प्रभुलाई चिन्नुभन्दा अगाडिको जीवन तपाईँको कस्तो थियो, तपाईँको परिवार कस्तो हुनुहुन्थ्यो र तपाईँले परमप्रभु परमेश्वरलाई कसरी चिन्नुभयो र तपाईँ अब यसरी भन्दाखेरि तपाईँ ख्रिस्टियन कसरी बन्नुभयो र ख्रिस्टियन भइसकेपछि अर्थात् विश्वास गरिसकेपछि तपाईँको जीवनमा के परिवर्तन भए, यो कुराहरू छोटो बताइदिनुहोस् नि। हुन्छ हुन्छ। फर्स्ट अफ अल चाहिँ म यो भन्छु कि जब मेरो फ्यामिली बिलिभमा आयो हजुर, उति चाहिँ यो चाहिँ अर्को स्टोरी छ। जब मेरो आमा बिरामी हुनुहुन्थ्यो र त्यो बिरामीदेखि जब उहाँ जातिनुभयो र त्यहीदेखि चाहिँ हाम्रो पुरा फ्यामिली विश्वासमा आएको, तर एउटा पर्सनली चाहिँ मैले यसो मसीको हुन्, प्रभुको हुन् भन्ने चाहिँ मैले उति खासै आइडिया थिएन। अनि त्यो चाहिँ 2014 कुरा हो। उस बेला चाहिँ मैले एउटा कलिङ आएको थियो कि, एउटा जिजस कल आएको थियो मलाई कि मतलब छोरा तिमी चाहिँ मेरो सेवा गर्नुपर्छ भन्ने एउटा कलिङ आएको थियो कि। तर त्यस बेला चाहिँ मैले एउटा आर्मी हो, फौजी भन्छ नि, मैले चाहिँ त्यो फौजी भनेको एकदमै रहर थियो कि, फौजी पुलिसहरू एकदम त्यो एकदम मैले एकदम बेस्ट लाग्थ्यो। देशभक्त पनि नै यस्तै थियो, आर्मीको रुल्सहरू र आर्मीको एउटा जागिरहरू एकदमै मनपर्थ्यो। त्यो इन्डियन आर्मी भयो, नेपाल आर्मी, सिङ्गापुर पुलिस फोर्स अनि ब्रिटिस आर्मीहरू जो सबैमा चाहिँ मैले एकदमै इन्ट्रेस्ट थियो, चाहे सबै देशको आर्मीहरूमा चाहिँ मैले एकदमै इन्ट्रेस्ट थियो त्यस बेला। र म पनि त्यही हिसाबमै जिन्थ्यो, त्यही हिसाबमै चाहिँ म पढ्थ्यो र त्यही हिसाबमै चाहिँ मैले आफ्नो एउटा लाइफस्टाइल चाहिँ राखेको थियो भन्नाले, पुरा एक्सर्साइज ट्रेनिङहरू गर्ने एकदम ठिकठाक। तपाईँ यसो हेर्दाखेरि हेल्दी पनि देखिनुहुन्छ अनि एकदमै फिटनेस पनि शरीरलाई राखिराख्नु भएको छ। हजुर कन्टिन्यू गर्नुहोस् नि। हजुरको हजुरले चाहिँ प्रभुलाई कसरी चाहिँ त्यो कलिङ आएपछि कसरी चाहिँ प्रभुलाई एक्सेप्ट गर्नु? हजुर हजुर, जब मैले कलिङ आएँ नि, त्यो मैले एकचोटि मात्रै कलिङ आएन, धेरैचोटि, जस्तै कि तपाईँको बाइबल वचन, मतलब बाइबल वचन
पर्ने बेला है नि अनि त्यो प्रार्थना गर्ने बेला आराधनामा मैले यो कलिङ मतलब कि मेरो मनदेखि यो कुरा आउँथ्यो कि मतलब तिमी चाहिँ सेवा गर्नुपर्छ भनेर तर मैले चाहिँ हमेसा एउटा इग्नोरेन्स गर्यो कि मतलब होइन प्रभु मेरो लाइफ माफी गर्छु मतलब आर्मी हो पुलिससम्म जान्छु तर मेरो चाहिँ लाइफ मतलब अब जस्तो हामीले सोच्छ उसको चाहिँ हाम्रो लाइफ हुँदैन किनकि आजको भोलि के हुन्छ हामीले थाहा छैन केही आइडिया हामीले हुँदैन होइन र त्यही लाइफमा चाहिँ मैले जियो र के भन्छ जिउँदो गयो होइन र दसवीं भयो प्लस टू भयो होइन र त्यसपछि चाहिँ मेरो लाइफ एकदमै खराब भयो हजुर किनकि जब कुनै अतोपत्तो थिएन आर्मीमा जान्छु भनेको त्यस बेला पनि अलिकति केही डकुमेन्ट्सहरूको अलिकति के त्यो समस्या भएको थियो किनकि इन्डियन आर्मीको लागि चाहिँ एउटा बोनोफाइड हुनुपर्छ अरे अनि नेपाल आर्मीको चाहिँ उति आइडिया मैले थिएन अनि त्यसमा चाहिँ यो के भन्छ अलिकति समीर बित्दै गयो अनि त्यो सब समीर जब बित्दै गयो अनि चाहिँ मैले चाहिँ एउटा युट्युबर हुनेको एउटा के भन्छ इच्छा भयो कि युट्युबर र त्यही हिसाबमा चाहिँ मेरो दुईवटा छ च्यानल एउटा सर्जन फिटनेस एउटा सर्जन वर्ल्ड चाहिँ मेरो एउटा गेमिङ च्यानल हो त्यो चाहिँ मैले अब बन्द गरिसक्यो अनि सर्जन फिटनेसमा चाहिँ म अहिले पनि काम गर्दैछु त्यसमा चाहिँ भिडियो मतलब आजभोलि छैन तर चाहिँ म के भन्छ एउटा नेचरहरू एउटा भिडियोग्राफी र त्यो भिडियो एडिटिङ यसमा मैले इन्ट्रेस्ट छ अनि म चाहिँ त्यसमै त्यो भिडियो बनाएर अडियो हालेर चाहिँ म त्यसमा युट्युबमा हाल्ने गर्छु र इन्स्टाग्राममा पनि म हाल्ने गर्छु र यही लाइफहरू थियो मेरो होइन र जब यो लखनऊ जेनिजादेखि जब मैले जबको अफर आयो र जब म त्यहाँ गयो अनि त्यहाँ पनि त्यही थियो मतलब प्रभुको लागि काम हुने आराधनाहरू सबै त्यहाँ हुन्थ्यो कि तर फेरि पनि कि मेरो भित्र मनदेखि चाहिँ म एउटा सेटिस्फाइड चाहिँ म थिइनँ कि यो म के गर्दैछु होइन मेरो लाइफ के हो यस्तो के तर मेरो लाइफमा चाहिँ एउटा युटर्न आयो जहाँ चाहिँ मैले प्रभु नै हुनुहुन्छ अब मैले पनि के गर्नुपर्छ भनेर एउटा साहस आयो र एउटा हुन्छ नि चेत खुल्यो कि त्यो चाहिँ भयो र त्यो यसै वर्ष मतलब यही वर्ष भएको मेरो के भन्छ यो 2023 हजुर हजुर म चाहिँ छुट्टीमा लखनऊ टु मनाली आफ्नो घरमा गएको थिएँ मतलब जहाँ मेरो आमा बाउ बस्नुहुन्छ अनि त्यहाँदेखि चाहिँ जब छुट्टी सकेर जब म मनालीदेखि दिल्ली दिल्लीदेखि लखनऊ हुन्छ तपाईँको नि मनालीदेखि दिल्ली चाहिँ बसमा हुन्छ अनि दिल्लीदेखि लखनऊ चाहिँ ट्रेनमा तर त्यस बेला चाहिँ फोगी वेदर थियो अनि फोगी वेदरको चाहिँ कारणले ट्रेन चाहिँ मेरो क्यान्सल भयो क्यान्सल भइसकेर अब चाहिँ मैले बस बुक गऱ्यो होइन र बस भनेको यस्तो थियो मुनि चाहिँ मतलब सिटर र माथि माटी चाहिँ एउटा स्लिपर थियो मुनि मान्छेहरू बस्थ्यो र माथि चाहिँ त्यो स्लिपर हजुर मजाले लम्बसर भएर बस्थ्यो अनि मैले चाहिँ यो कुरा पछि थाहा भएन किनकि कि जो जसको लागि चाहिँ मैले पैसा दिएँ नि त्यो थियो स्लिपरको लागि र बसको स्टाफहरूले चाहिँ मलाई स्लिपरमा नबसालेर के त्यही मुनि सिटमा हजुर सिटमै बसालिदियो अनि यही थियो एउटा कारण कि बसको स्टाफ र मेरो अलिकति झडप भयो झडप भन्नाले पनि यो मुखले के मतलब जे बी गर मैले यो सिट चाहियो होइन मैले माथि बसाले पैसा दियो मुनि मैले किन मुनि बसालेको होइन त्यस्तो भयो कुरा अनि फेरि उसले भन्यो कि ठिक छ जब अलिकति अगाडि हामी पुग्छौँ तब चाहिँ हामीहरू चाहिँ हजुरले माथि राख्छौँ मैले पनि हुन्छ ठिक छ इट्स ओके होइन र जब दिल्लीदेखि जब हामीहरू आगरा पुग्यौँ र त्यो बसको स्टाफले चाहिँ मैले एकदम से इग्नोर गरेँ कि इग्नोर एकदम इग्नोर गऱ्यो र त्यस बेला चाहिँ मैले मेरो चाहिँ मनमा यो कुरा कि होस् अब दिल्लीदेखि आगरा आयो त्यो आगरादेखि लखनऊ पनि बसेर जान्छु होस् किन त्यो फाल्तुमै त्यो झडपहरू गएर बस्ने भनेर अनि त्यसको त्यो चाहिँ तपाईँको 6 बजेको आसपास थियो अनि 6 बजेदेखि हामी चाहिँ फेरि बसमा चढ्यौँ त्यहाँ पनि हामीले त्यो लन्चहरू गऱ्यौँ होइन त्यो फेरि हामीहरू त्यहाँ पनि बसमा चढ्यौँ र जस्तो कि मैले बतायो फोगी वेदरको वजहले अनि रातिको 10 बजेतिर म चाहिँ फोनमा गेम खेल्दै थियो अनि बसमै हजुर बसमै गेम खेल्दै थियो र मलाई चाहिँ निन्द्रा आएको थिएन मैले चाहिँ अलिकति यसरी चाहिँ गेम खेलिरहेको थियो यसरी र रातिको 10 बजेको आसपास बसको स्पिड थियो तपाईँको 82 आसपास होइन एउटा ट्रक आयो र ट्रकले चाहिँ मतलब अब फोगी थियो वेदर नि ट्रक ड्राइभरले बस हेरेन र बस ड्राइभरले चाहिँ ट्रकलाई हेरेन त्यो ओभरटेक गर्नेको चक्करमा चाहिँ त्यो यसरी मतलब
लेफ्ट साइड आएर चाहिँ उसले हिट गर्यो कि बसलाई र जब ट्रक चाहिँ एकअर्का चाहिँ हिट भयो हजुर र ट्रकले चाहिँ जुन एरियामा हिट गर्यो त्यो एरियामा चाहिँ मतलब मै बसेको थियो बीचमा त्यो विन्डोमा चाहिँ कोही अरू बसेको थियो र म चाहिँ बीचमा थियो र यहाँ चाहिँ कोही अरू छ बसेको र जो स्लिपर मैले आफ्नो ठिक माथि बुक थियो नि गरेको त्यहाँ चाहिँ एउटा आमा र उसको चाहिँ दुईवटा छोराहरू थियो अनि जब त्यो ट्रकले चाहिँ बसलाई हिट गर्यो र बस चाहिँ त्यो हाइवेको चो हुन्छ नि फेन्स त्यो लोहाको त्यो फ्यान चाहिँ चिरेर त्यो एकदम चाहिँ मुनि गयो कि एउटा यस्तो यु सेप हुन्छ नि बनेको हाइवेको यता त्यो ट्रक चाहिँ त्यो सरी त्यो बस चाहिँ सिधा त्यो हाइवेको मुनि गयो र मैले उत्तिकै आइडिया भएन किनकि म गेममा बेसी थियो जब ट्रकले बसलाई हिट गर्यो मेरो चाहिँ त्यो हातदेखि फोन खस्यो कि अनि जब हिट गर्नेको आवाज चाहिँ मेरो अहिले पनि दिमागमा घुमिबस्छ र जब हिट गरिसकेर जब बस त्यो ब्रेक मार्ने हुन्छ नि आवाज ब्रेक फिलको त्यस्तै चाहिँ मैले आवाज आयो र ऊ देखेर म थाहा भयो कि बसको एक्सिडेन्ट भएछ हजुर हजुर र म त्यसमा धेरै चिल्लाएँ एकदम जोरले एकदम लाउड यस्तो एकदम लाउड चिल्लाएँ म र जब बस मैले ढुम लागेर आवाज आयो नि त्यो कसैमा बज्नेको त्यस बेला चाहिँ मैले भने कि सबैजनाहरू बसदेखि बाहिर निक्ला किनकि फोगी वेदर थियो नि र रातिको समय थियो मलाई लाग्यो कि बस अहिले पनि त्यो हाइवेमै होला भनेर फेरि म जस्ट मतलब जति फास्ट हुन्छ कि उति फास्ट चाहिँ म बसदेखि बाहिर जाउँ ताकि अगर कोही पछाडिदेखि गाडी आयो भने बसले हिट गर्छ फेरि झन् त्यो नुकसान हुन्छ त्यो भएर चाहिँ म सिधा जुन एरियामा ट्रकले हिट गरेको थियो त्यो एरिया चाहिँ एकदम गायब थियो मतलब पुरा जो त्यो हुन्छ नि डिवा त्यो वाल बसको वाल त्यो चाहिँ एकदम चाहिँ त्यो के भन्छ चिरेर चाहिँ त्यो वाल गायब थियो मतलब बाहिरतर्फ गिर थियो भनेपछि टोटली त्यहाँ चाहिँ क्रास भयो हजुर हजुर र म चाहिँ त्यहाँदेखि हाम फालेर मुनि झऱ्यो र जब मैले त्यो हाम फालेर मुनि झऱ्यो मैले फिल भयो कि मेरो चाहिँ यो नेममा एउटा चोट लागिरहेछ मैले हजुर फेरि मैले चाहिँ आफ्नो यहाँ नेममा हात लगायो अनि त्यसमा एउटा मसल ब्लास्ट भइरहेछ कि एउटा मसल चाहिँ मसल फाइबर चाहिँ त्यो ब्लास्ट भएर एउटा टुटा ठुलो होल रहेछ र मैले त्यस्तै हातले जब छाम्यो त्यो अनि मैले लाग्यो कि मेरो चाहिँ घुट्न गयो त्यो नि त्यो निकाप हुन्छ नि मलाई लाग्यो सायद त्यो चाहिँ भाँचियो या फेरि केही डिस्लोकेट भयो होला अनि त्यसबाट चाहिँ मतलब पेरहरू चाहिँ एकदम ठिक थियो मतलब खुट्टाहरू चलाउने जस्तो हुन्थ्यो र जो मेरो साथमा जो मान्छे बसी थियो उनी चाहिँ मतलब गायब थियो मतलब हराएको थियो हजुर हजुर अनि जब हामीहरू चाहिँ माथि हाइवेमा आयो र हाइवेमा चाहिँ आएर चाहिँ मैले हेऱ्यो कि बस त कहाँ मुनि रहेछ पुगेको अनि हाइवेमा चाहिँ मलाई धेरै मान्छेहरू के यो नेपाली मान्छेहरू पनि इन्डियन मान्छेहरू पनि के बसमा थियो र सबै मतलब हरेकले चाहिँ यो हामी हरेकले चाहिँ त्यो हेरेर चाहिँ यो भन्ने थियो कि बसको एक्सिडेन्ट भइसक्यो कि त्यो हेरेको त हाइवे माथि छ र हामीहरू चाहिँ मुनि थियौँ फेरि म चाहिँ फेरि माथि गयो अनि फोन चाहिँ मेरो हराएको थियो फोन पनि पाएन अनि फोन चाहिँ फेरि मेरो धेरै पछि पाएको त्यो चाहिँ एकजना व्यक्तिसँग मेरो फोन थियो अनि जब म हाइवेतर्फ जब म हिँड्न लागेको थियो त्यसबेला चाहिँ धेरै त्यो मान्छेहरू चिल्लाएको रोएको आवाज मैले सुन्यो कि अनि एउटा चाहिँ के भन्छ एउटा अङ्कलको आवाज भन्ने थियो कि एउटा छोरा हराएछ फेरि त्यहाँदेखि चाहिँ बसको चाहिँ जहाँ हिट भएको थियो नि बसको चाहिँ ब्याक साइडमा चाहिँ कसैको आवाज आयो कि छोरा पायो होइन छोरा यहाँ छ अरे त मलाई लाग्छ छोरा त्यहीँ छ होला जीवित होइन जब त्यही बसको पासदेखि जब म गएँ नि त्यहाँ मैले के देखेँ भने त्यो बच्चा चाहिँ अन द स्पोट डेथ भइरहेछ डेथ उसको चाहिँ त्यो लिभर हुन्छ नि यता त्यो एकदम बाहिर आइरहेछ कि र आँखा एकदमै खुल्ला र त्यो चाहिँ देखेर मेरो चाहिँ शरीर एकदम चिसो भयो कि र त्यस बेला चाहिँ मैले सोचेँ कि यो चाहिँ मतलब कुन चाहिँ मतलब यो बच्चा चाहिँ कहाँ थियो बसेको किनकि बसको चाहिँ अगाडिको हिस्सा ड्यामेज भएछ अगाडि चाहिँ ट्रकले हिट गरेको अनि जब हामीहरू चाहिँ माथि हाइवेमा आयो र त्यहाँ हाइवेमा आएर चाहिँ मैले देख्यो कि आमा र छोरा अन द स्पोट डेड थियो फेरि त्यहाँदेखि चाहिँ मैले यो कुरा याद आयो कि ए यो त त्यही आमा र छोरा हो जसले चाहिँ मेरो सिट दिएको थियो र चाहिँ जहाँ बस्नुपर्ने थियो हजुर त्यो ठाउँमा चाहिँ उहाँहरू बस्नुभएको थियो र ट्रकले जुन ठाउँमा हिट गरेर अन द स्पोट डेड भएको चाहिँ उहाँहरू नै हुनुहुन्थ्यो र त्यहाँदेखि चाहिँ मेरो मनदेखि एउटै आवाज निस्क्यो कि प्रभु धन्यवाद धन्यवाद मैले मैले नम्बर चाहिँ थाहा छैन तर मैले चाहिँ धेरै भयो धन्यवाद कि धन्यवाद मतलब धन्यवाद जस्तै हिँड्दाखेरि पनि धन्यवाद धन्यवाद धेरै मैले धन्यवाद बोल्यो र एम्बुलेन्स त्यो सिटमा तपाईँ भइदिएको भए सायद तपाईँ पनि त्यसरी नै तपाईँको डेथ हुन्थ्यो भन्ने तपाईँको हजुर त्यो त कन्फर्म हो हजुर कन्फर्म हो त्यो त कन्फर्म हो किनकि अब मैले गरेको मैले बुक गरेको सिटमा चाहिँ मन बसेर कोहीहरू बसिदियो अब यो चाहिँ त्यही नै हो भनौँ अब फेरि
एम्बुलेन्स आयो पुलिस आयो अनि एम्बुलेन्स चाहिँ फुल भइसक्यो थियो किनकि घाइते मान्छेहरू चाहिँ निकै थियो जब चाहिँ म त्यो पुलिस कारको भित्र थियो उस बेला चाहिँ मैले एउटा प्रे गर्यो र त्यो चाहिँ एउटा कन्फेसन प्रे थियो र त्यो चाहिँ मैले कसैको पनि दबाउमा आएर चाहिँ मैले त्यो गरिनँ त्यो मेरो आफ्नै थियो कन्फेसन र उस बेला चाहिँ मैले यो गरेँ प्रार्थना कि प्रभु धन्यवाद छ होइन तपाईँले मलाई चुन्नुभयो तर म आफ्नै हिसाबमा जीवन मैले जियो होइन र फेरि पनि तपाईँले म माथि अनुग्रह राख्नुभयो र अहिले पनि तपाईँले मलाई मतलब एउटा मृत्युबाट बचाउनु भयो पिता परमेश्वर मेरो अब आँखा खुलिसकेछ अब मेरो यो आँखा नाक पुरा मेरो शरीर र आत्मा म तपाईँले सोपिन्छु जीवित रहन्छु तर यसको चाहिँ पुरा हजुरले दिन्छु पिताले दिन्छु परमेश्वरलाई र त्यो प्रार्थना चाहिँ जब भइसकेर चाहिँ मेरो लाइफमा धेरै नै बदलाव भएर आयो कि बदलाव एकदमै आसान भयो एकदमै ठिक भयो नै पुर्यायो तर एउटा जो स्थिर रहन्छ नि त्यो एउटा विश्वासमा बलियो सामर्थ्य र बल त्यो चाहिँ मैले त्यसमा पाएछु भनेपछि तपाईँको एकदमै त्यो समस्यामा जसरी तपाईँ एक्सिडेन्टमा पर्नुभयो हजुर हजुर अनि त्यहाँनिर एउटा ट्विस्ट छ जुन तपाईँले आफूले पैसा पे गरेर जुन सिटमा बस्नुपर्ने थियो त्यो ठाउँमा नबसेर तपाईँ अर्को ठाउँमा बस्नुभयो त्यो ठाउँमा चाहिँ जुन बित्नुभयो डेथ भयो आमा र बच्चा हजुर उहाँ चाहिँ हुनुभयो तर यहाँनिर चाहिँ लगभग केही न केही ट्विस्ट छ अनि तपाईँले भन्नुभयो म प्रभुलाई धन्यवाद दिन्छु प्रभुलाई धन्यवाद दिन्छु भन्नुभयो र ठ्याक्कै तपाईँको उमेर कति वर्ष भयो अहिले भन्नुहोस् त अहिले म 24 वर्षको थिएँ 24 मतलब यही वर्ष म 24 सालको भयो 24 सालको भयो अनि यो घटना चाहिँ कहिले भएको रहेछ यही वर्ष भएको यो त्यो घटना पनि यसै वर्ष हो हजुर त्यो नौ जनवरी ठिक छ अनि तपाईँको अलिकति परिवारमा पनि जाउँ हामी अनि तपाईँको परिवारमा को को हुनुहुन्छ कतिजना हुनुहुन्छ दाजु दिदी बहिनी हुनुहुन्छ कि हुनुहुन्छ दिदी बहिनी चाहिँ त्यो कजन भनौँ नि अब कजन छन् तर दाजुभाइहरू छन् म चाहिँ माइला हो अनि एकजना दाजु हुनुहुन्छ एकजना भाइ र मेरो आमा र बुवा ए अनि आमा बुवा पनि अहिले त्यही यो इन्डियाकै ठाउँमा हुनुहुन्छ हजुर हजुर त्यो मनालीतिरै हुन्छ हजुर मनाली ए अनि अब तपाईँको योजना के छ र तपाईँ अब के गर्न अनि चाहनुहुन्छ भविष्यमा अहिले भर्खर त 24 वर्ष हुनुभयो हजुर अब बाँकीको दिन चाहिँ तपाईँ कसरी बिताउनुहुन्छ त बाँकीको दिन चाहिँ म आफ्नो इच्छा भन्दा पनि म अब परमेश्वरको इच्छा मतलब अब हेर्छु कि मतलब म पनि हर राति म यो भनेर प्रार्थना गर्छु कि प्रभु मेरो लाइफ चाहिँ तपाईँले दिनुभएको होइन तपाईँ नै भन्नुहोस् कि म के गरौँ त म त्यही अनुसार प्रार्थना गर्छ र एउटा सेवाको चाहिँ क्षेत्रमा चाहिँ म के भन्छ अगाडि बढ्न चाहन्छु यदि जे पनि कोर्स हो यदि अगुवाई भयो भने म त्यही अनुसारको कोर्स र त्यही अनुसारको चाहिँ म पढाइ गर्नेछु तपाईँको आमा बुवा पनि क्रिस्चियनै हुनुहुन्छ हजुर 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 त्यहाँ पनि अहिले के भन्छ चर्च जानुहुन्छ विश्वास गर्नुहुन्छ हजुर अब तपाईँ एउटा म प्रश्न सोधिहालौँ तपाईँ नेपालको मान्छे इन्डिया गएर त्यहीँ हुर्कनुभयो त्यहीँ पढ्नुभयो लेख्नुभयो र ठुलो बन्नुभयो र अब तपाईँ के सोच्नु भएको छ नेपालको लागि के सोच्नु भएको छ कि हजुर नेपाल त अब फर्किने हो अब आफ्नै देश हो अरूको देशमा चाहिँ त्यति आफन्त जस्तो फिल आउँदैन कि आफ्नो देशमा त्यो एकदमै रमाइलो हुन्छ कि एकदम आफन्तवाला फिल आउँछ आफन्त आफ्नो देशमा चाहिँ आफन्तको जस्तो हजुर आफ्नो घर भनेको आफ्नै हो हजुर हजुर ए भनेपछि म एउटा प्रश्न सोधिहालौँ तपाईँ एउटा यसो देखिँदाखेरि तपाईँ नेपालको नभएर अलि होइन परदेश विदेशी अमेरिका जस्तो बेलायतको मानिसहरू जस्तो देखिनुहुन्छ यसमा अलिकति के छ तपाईँ यसलाई चाहिँ कसरी लिनुहुन्छ खै मलाई त यस्तो फिल हुँदैन हजुर कि म मतलब फोरनर जस्तो देखिन्छु भनेर खै अब मान्छेले त भन्छन् म सुन्छु तर मैले चाहिँ आफै फिल हुँदैन कि म छु म यस्तो छु भनेर हजुर किनभने जब सानोमा हामीहरू इन्डिया गए थियो धेरै त्यो म थियो सानो धेरै सानो थियो मेरो फेस टाइपको मेरो फेस टाइपको जो छ नि हजुर मेरो फेस टाइपको जे एउटा रिजन त्यहाँ भनेको थियो कि मान्छेले चाहिँ मलाई त्यो गर्थ्यो एउटा डोमिनेन्स र सानो हुँदाखेरि चाहिँ एउटा लोकल ग्याङले चाहिँ मलाई त्यहाँ पनि मतलब कुटपिट गरेको थियो सानो हुँदाखेरि यस्तो भयो कि म चाहिँ सानोमा एकदमै घुम्ने र के गाउँघरमा घुम्ने एकचोटि घुम्दाखेरि चाहिँ एउटा करिब 5-6 जनाहरू थियो मैले उठाएर खेतमा लग्यो अनि त्यहाँ मैले हान्ने सुरु गरेँ पिट्यो कि मलाई
किन भेट्यो भन्दाखेरि चाहिँ मैले पछि थाहा भएँ कि म नेपाली हो अनि म चाहिँ धेरै गोरो यस्तो के के थियो होला रिजन होइन त्यो मैले पछि गएर थाहा भएँ कि फेस टाइप अर्को भएर चाहिँ पिटेको अनि त्यो घटना चाहिँ मेरो अहिलेसम्म त्यो छ अहिले रहेको त्यो असर रहेको छ कि मानिसहरू मैले जति पनि ह्यान्डसम विदेशी यो कोरियन भन्छन् कसैले चाइनिज भन्छ होइन कसैले हजुरले पनि अहिले के भन्छ युएसएको भन्नुभयो तर मैले भित्रदेखि चाहिँ एउटा के भन्छ भद्दा बसुरत एउटा अग्ली जस्तो मैले फिल हुन्छ किनकि हजुर अप्ठ्यारो चाहिँ लाग्दैन तर बिलिभ हुँदैन कि हुन्छ नि मतलब आफ्नै मैले चाहिँ आफ्नो आपदेखि यही भनेको छु कि आई लुक्स लाइक अग्ली भनेर कि अनि मेरो तारिफ गर्दाखेरि मैले बिलिभ नै हुँदैन त्यस्तो त्यो कुरा अब हामी कार्यक्रमको अन्तिममा छौँ हजुर अब तपाईँलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ अन्तिम अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट जुन घटनामा पनि तपाईँ ठुलो घटनाबाट तपाईँ बस्नुभयो र तपाईँलाई धेरै मानिसहरूले कतिले क्रिस्चियनले पनि हेरिसक्नु भएको होला कतिले चाहिँ नन क्रिस्चियन हुनुहुन्छ होला तपाईँको साथीहरू हुनुहुन्छ होला उहाँहरूलाई तपाईँ के यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ हजुर म चाहिँ हजुरहरूले चाहिँ यो भन्न चाहन्छु यो मेरो भित्र मनदेखिको कुरा हो यो अहिलेसम्म जति पनि मैले डेथ हेऱ्यो नि डेथहरू हेऱ्यो चाहे त्यो मतलब उमेर गएर डेथ होला अनि कि त एउटा बिरामी लागेर डेथ होला कि त हादसा एक्सिडेन्टले डेथ होला नि एउटा कुरा चाहिँ मेरो मनमा आउँछै आउँछ त्यो कुरा चाहिँ यो कि हामी मानिस हो होइन परमेश्वरले हामीले यस संसारमा एउटा उद्देश्य लिएर पठाउनु भएछ कि उनको इच्छा हामीले पुरा गर्नुपर्छ तर हामीले चाहिँ यस्तो यस्तो गर्छौँ कि प्रभुको इच्छा किन पुरा गर्ने होइन हामीहरू आएछौँ हुन्छ नि एउटा माई लाइफ माई रुल आफ्नो इच्छा पुरा गर्ने पैसाहरू पैसा गाडी बङ्गलाहरू चाहिँ त्यो अर्न गर्छन् तर आनन्द जे पनि चाहिँ अर्न गर्दैनन् र जब त्यो डेथ हुन्छ त्यो डेथ पछि चाहिँ उनीहरू चाहिँ मतलब कुन चाहिँ ठाउँमा जान्छ उनीहरू त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ किनकि यो संसारमा आएर चाहिँ हामीहरू आफ्नो इच्छा पुरा गऱ्यो भने त फेरि अन्य जाति र हामीमा फरक के भयो सब सेमै त भयो फेरि यदि हामीहरूले अहिले होइन एउटा रिपेन्टेन्स भन्छ नि एउटा के भन्छ रिपेन्टेन्स पश्चाताप पश्चाताप गरेर चाहिँ यसो ख्रिस्टको पछि हिँड्ने समय यही नै हो भोलि पर्सि होइन किनकि भोलि हामीले हेरेको छैन जब हामीहरू चाहिँ के भन्छ यसो ख्रिस्टको पछि हामी जब लाग्छौँ नि उहाँको हामी सेवा गर्छौँ उहाँको हामी इच्छा पुरा गर्छौँ नि बाइबलले पनि भन्छ कि मेरो पिताको इच्छा जसले पुरा गर्छ त्यो मात्रै स्वर्गको राज्य उसकै हुन्छ भन्ने चाहिँ एउटा लेखेको छ यस्तो होइन अन्तिम अब जाँदा जाँदा म एउटा प्रश्न सोधिहालौँ तपाईँ एउटा युवा हुनुहुन्छ जवान हुनुहुन्छ अब के छ यसो लाइफ पार्टनरको लागि बिहे गर्नको लागि के सोचिराख्नु भएको छ कि के छ सोचेको त छैन तर यो एउटा चाहिँ फेसलाई चाहिँ मैले लिएछु एउटा निर्णय मैले लिएछु कि जस्तै बिहाला तर मैले जस्तो कि म अहिले 24 वर्षको छु होइन तर मेरो हिसाबमा होइन के मतलब मेरो एजको हिसाबमा होइन मैले चुनेको व्यक्तिको हिसाबमा होइन के त्यो चाहिँ प्रभुले दिएको टाइम प्रभुले दिएको व्यक्ति अनि प्रभुले नै एउटा चुनेको एज एजमा चाहिँ मेरो भिए भएको होस् यसमा चाहिँ मेरो इच्छा नाइ मतलब त मेरो इच्छा यदि भएन भने पनि केही छैन उहाँको इच्छा अनुसार पाएको होस् जस्तै कि एउटा आदमले हावा पाएको थियो उस्तै हुन्छ धन्यवाद एकदमै कार्यक्रममा आइदिनु भयो स्वागत छ अनि राम्रो महत्त्वपूर्ण र एउटा इन्ट्रेस्टिङ र एउटा अचम्मको जीवन गवाई बताउनु भयो हजुर एकदमै तपाईँलाई धन्यवाद छ है आदरणीय दर्शकबिन यति बेला तपाईँले एकदमै असल जीवन गवाई तपाईँले हेर्नुभयो अभिषेक घरती मगरज्यूको उहाँ नेपालदेखि हुनुहुन्छ तर पनि विशेष गरिकन उहाँ इन्डियाको मनाली भन्ने ठाउँमा त्यहीँ हुर्कनु भयो त्यहीँ पढ्नुभयो र उहाँ देख्नमा एकदमै ह्यान्डसम हुनुहुन्छ र उहाँको इच्छा रहेको छ कि अब नेपालमै जाने र नेपालमा गएर प्रभुको सेवा गर्ने इच्छा रहेको छ र उहाँले एकदमै ठुलो दुर्घटनाबाट भएको जुन एउटा प्रभुले बचाउनु भएको जुन एकदमै अचम्मको जीवन गवाई बताउनु भयो यो तपाईँलाई सुनेर कस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा गएर लेख्नुहोला र अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानल न्यू क्रिस्चियन हबलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई गएर अल बटन थिच्नु नबिर्सनुहोस् यदि तपाईँलाई भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् र अन्य साथीहरूलाई पनि सेयर गरिदिनुहोस् धन्यवाद